नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको बिज टकमा हामी स्वदेशी उद्योग धन्दाको प्रवर्धन किन हुन सकिरहेको छैन अथवा नेपालको स्वदेशी उद्योगको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो पटक सरकारले स्वदेशी उद्योग धन्दालाई प्राथमिकता दिन सकेन भन्ने गुनासो निकै बढिरहेको छ। त्यसगरी ब्याङ्क वित्तीय संस्थामा पनि विदेशी मुद्राको सञ्चित घट्दो अवस्था छ। सरकार आयातको राजस्वमा रमाइरहेको छ। आयातित अर्थतन्त्रले मुलुक धानिरहेको अवस्था छ। निर्यात प्रवर्धन हुन सकिरहेको छैन। निर्यात प्रवर्धन गर्नको लागि ठुला चुनौतीहरू निजी क्षेत्रले भोगिरहेको छ र अहिले भर्खरै पनि नयाँ सरकार गठन भएको छ। नयाँ सरकारले पनि अर्थतन्त्रका सामु धेरै चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ। यो अर्थतन्त्र अत्यन्तै कठिन अवस्थामा यतिखेर आइपुगेको छ। आज नेपालको अर्थतन्त्र रेमिटेन्सको भरमा चलेको अवस्था छ। भनिन्छ स्वदेशी उद्योग धन्दाहरूको जिडिपीको हिस्सा घट्दो अवस्थामा रहेको छ। त्यसै क्रममा पछिल्लो पटक नेपालमा फुटवेयर व्यवसाय, जुत्ता चप्पल उद्योग आत्मनिर्भर बन्दै अगाडि गएको छ। तर पनि अझै पनि विदेशी ब्रान्डका चाहिँ वस्तुहरू यहाँ लुकेछिपी आइरहेको अवस्था छ। भारतसँगको खुला सिमाना छ। त्यसै गरी शङ्कास्पद नाकाहरू छन् जहाँबाट अहिले पनि लुकेछिपीका चोरी पैठारीका मालवस्तु आउँछन्। तर प्रशासनले, सरकारले त्यसमा ध्यान दिन सकेको छैन भन्ने निजी क्षेत्रको गुनासो रहेको छ। यति नै बेला पुस 21 गतेदेखि काठमाडौँमा फुटवेयर मेला प्रदर्शनी हुन गइरहेको छ र पछिल्लो पटक मेड इन नेपालको जुन कन्सेप्टले आज मुलुकका स्वदेशी उद्योग धन्दाहरू अगाडि बढ्न खोजेको छ, त्यस्तोमा के कस्ता अप्ठ्याराहरू चुनौतीहरू छन् भन्ने विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। ब्याङ्क वित्तीय संस्थाहरूबाट नि कर्जा प्रवाह हुन सकेको छैन भन्ने निजी क्षेत्रको आफ्नो गुनासो पनि छ। यिनै सन्दर्भमा नेपालको प्रसिद्ध जुत्ता चप्पल उद्योग आज गोल्डस्टार सुज नेपालको प्रतिष्ठित उद्योगको रूपमा अगाडि बढिसकेको छ। जहाँ समग्र नेपालको जुत्ता चप्पल उद्योगमै सबभन्दा ठुलो उद्योगको रूपमा स्थापित छ र भारत लगायत विश्वका विभिन्न मुलुकहरूमा आज गोल्ड स्टार जुत्ता निर्यात पनि हुन थालेको छ। यिनै सन्दर्भमा आज हामी विशेष गरेर फुटवेयर इन्डस्ट्री, जुत्ता चप्पल उद्योग, त्यसै गरी नेपालको स्वदेशी उद्योगको बारेमा, समग्र विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग गोल्ड स्टार सुजकी प्रबन्ध निर्देशक विदुषी राणा हुनुहुन्छ। यहाँलाई स्वागत छ। यहाँ विशेष गरेर आज नेपालको ठुलो जुत्ता चप्पल उद्योग गोल्ड स्टारको चाहिँ समग्र व्यवस्थापन होइन, विशेष गरेर यसको मार्केटिङ प्रवर्धन लगायतको विषयलाई नजिकबाट हेरिरहनु भएको छ केही वर्ष यतादेखि, के भन्नुहुन्छ तपाईँ? कसरी यो क्षेत्रमा कसरी आउनुभयो? यहीँबाट सुरुवात गर्नुभयो सबभन्दा अगाडि चाहिँ? यो क्षेत्रमा आएको चाहिँ यो मेरो फ्यामिली बिजनेस हो। मेरो फादर इन ल मिस्टर नुर प्रताप राणा, उहाँले 40 इयर्स अगाडि हात्तीछाप चप्पल हेटौँडामा उहाँले खोलिबसेको थियो होइन, र त्यो हात्तीछाप चप्पल चाहिँ एकदमै सबैलाई मन पर्यो, बलियो भएको भएर र अफोर्डेबल भएको भएर सबैलाई मन पर्यो। त्यसको अराउन्ड 8-9 इयर्स पछि चाहिँ अनि जुत्ता उद्योग गोल्डस्टार सुज खोलेको हो। र हाम्रो चाहिँ युएसपी भन्यो कि अफोर्डेबल, ड्युरेबल, कम्फर्टेबल हो होइन, त्यसले गर्दा चप्पल चाहिँ अफोर्डेबल, ड्युरेबल, कम्फर्टेबल भएको भएर चाहिँ नेपाली सबैजनाले मन पराइदिनु भएको हुनाले जुत्ता पनि हामीलाई त्यही एकदम जरुरी थियो। र हामीले गोल्डस्टार सुजको चाहिँ बलियो, सस्तो र कम्फर्टेबल जुत्ता चाहिँ हामीले मार्केटमा दिनुपर्छ भन्ने सोचले नै गोल्डस्टार सुज बनाइएको हो। गोल्डस्टार सुजको सबै हाम्रो मसिन्सहरू चाहिँ इटालियन मसिन्स हो र यो अब आजको अवस्थामा त गोल्डस्टार धेरै ठुलो भइसकेको छ। आज हाम्रो 3000 भन्दा बढी वर्कर्सहरू हुनुहुन्छ। नेपालको सबभन्दा ठुलो जुत्ता चप्पल उद्योग हो होइन, हामी म्याक्सिमम् एक्सपोर्ट पनि गर्छौँ, भारत लगायत अरू देशहरूमा पनि एक्सपोर्ट गरिरहेका छौँ र नेपालमा पनि राम्रो छ कि जुत्ता चप्पलको चाहिँ, किनभने आत्मनिर्भर हुन सक्ने अवस्थामा पुगिसकेको छ यो जुत्ता चप्पल उद्योग भनेको। र म तपाईँले मलाई सोध्नुभयो, म यसमा गएको चाहिँ बिकज त्यही गोल्डस्टार सुज चाहिँ फ्यामिली बिजनेस भएको भएर, र मेरो निस भनेको चाहिँ मार्केटिङ र ब्रान्डिङ हो। गोल्डस्टार सुजमा चाहिँ मार्केटिङ र ब्रान्डिङ गरिएको थिएन किनभने गर्नुपर्ने अवस्था थिएन, राम्ररी बिक्री भइरहेछ भनेर। तर म चाहिँ मैले चाहिँ होइन, गर्नुपर्छ, जरुरी छ, किनभने हामीले जबसम्म ब्रान्डिङ गर्दैनौँ, जबसम्म मार्केटिङ गर्दैनौँ, मान्छेलाई चाहिँ रिमाइन्ड गरिरहँदैनौँ, तबसम्म चाहिँ यो इन्डस्ट्री धेरै अगाडि जान सक्दैन भन्ने हिसाबले चाहिँ, त्यो हिसाबले म गएको हो। तर अब अहिले चाहिँ म समग्र रूपमा सबै कुरामा मेरो हस्बेन्ड म्यानेजिङ डाइरेक्टर अमिर राणा उहाँलाई हेल्प गरिरहेको छु र सँगै हामी चाहिँ कम्पनी रन गरिरहेका छौँ। जस्तो यहाँले भन्नुभयो मार्केटिङ ब्रान्डिङ चाहिँ आवश्यक छ होइन, आज विश्व बजारमा नेपाल डब्लुटिओको मेम्बर पनि भइसकेको छ, किन नेपाली जुत्ता चप्पल उद्योग चाहिँ
विश्व बजारमा अथवा सार्क मुलुकहरूमा जान सकिरहेको छ भने पर्याप्त रूपमा होइन आज थोरै रूपमा चाहिँ गएको छ तर हाम्रो जुन गुणस्तर कुरा हुन्छ हाम्रो चाहिँ यसको एउटा टिकाउपना विश्वास भरपर्दो होइन त्यो किन हुन सकिरहेको छ एकदम राम्रो प्रश्न गर्नुभयो होइन इनफ्याक्ट मेरो क्वेसन पनि त्यही हो कस्तो भने गोल्ड स्टारको मैले भनिहालेँ हाम्रो सबै इटालियन मसिन्सहरू हो र हामीले चाहिँ अहिले विश्व वर्ल्ड वाइडमा जस्तो किसिमको पनि जुत्ता खोजिएको छ त्यस्तो जुत्ता बनाउन सक्छौँ हामी सक्षम छौँ होइन हामीसँग चाहिँ टेक्निकल नो आउँछ 40 इयर्सको एक्सपिरियन्स छ तर पनि हामीले चाहिँ विश्व बजारमा हामी जान सकेको कारण जान नसकेको मेन कारण के हो भने हाम्रो देशको पोलिसी म्याटर्सहरू हाम्रो देशको स्थिति अब हेर्नुहोस् न हामीले अहिले गएर चाहिँ तपाईँको इन्टरनेसनल मार्केट भनेको हामीले कम्पिट गर्नुपर्ने भियतनामको जुत्ताहरू अथवा चाइनाको जुत्ता अथवा इन्डियाको जुत्ताहरू होइन आजभन्दा 1.5 इयर्स अगाडि म चाहिँ अमेरिका गएँ युएसमा चाहिँ हामीले लन्च पनि गऱ्यौँ गोल्डस्टार सुज होइन सबैले मन पनि पराउनु भयो नेपालबाट आएको एकदम यस्तो राम्रो बलियो यस्तो राम्रो जुत्ता पनि भन्छ नेपालमा भनेर त्यहाँ सबैजना सरप्राइज पनि हुनुभयो तर पनि हामीले सोचे अनुसारको एक्सपोर्ट गर्न सकेका छैनौँ त्यसको मेन रिजन्सहरू किनभने हाम्रो म्यानुफ्याक्चरिङ कस्टै हाई छ होइन हाम्रो बाहिरको तुलनामा लेबर कस्ट हाई छ हाम्रो ब्याङ्कको इन्ट्रेस्ट हाई छ हाम्रो चाहिँ ल्यान्ड लक कन्ट्री भएको भएर हामीले कति कुराहरू चाहिँ र मटेरियल्स बाहिरबाट ल्याएर आउनुपर्छ त्यसमा हाम्रो ट्याक्सेसहरू हाई छ त्यो सबैले गर्दाखेरि त त्यो सबै जुत्तामै प्रभाव पर्ने त हो नि भन्दा जुत्तै नै महँगो भयो इन्टरनेसनल मार्केटमा त्यसपछि हाम्रो लजिस्टिक कस्टहरू एकदमै हाई छ होइन अनि त्यसपछि त्यो देशमा गइसकेपछिको फेरि उनीहरू सबैजनाले आफ्नो देशको सामानहरूलाई चाहिँ प्रोटेक्सन गरे हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ त्यहाँ फेरि तपाईँको गएर ट्याक्सेसहरू एकदमै हाई भयो जस्तै युएसमा पनि हामी एक्सपोर्ट गर्न खोज्दाखेरि चाहिँ 36.5% चाहिँ ड्युटी लाग्यो अब तपाईँको यहाँ नै हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ कस्टै हाई भइरहेको छ त्यसमाथि हाम्रो लजिस्टिक कस्ट हाई भयो त्यसपछि त्यहाँ गएपछि त्यहाँको वेयर हाउसिङ यो सबै भयो त्यसपछि 36.5% गर्दा त कस्ट कन्ज्युमर कहाँ जाँदासम्म त हाम्रो यहाँको $5 जुत्ता हाम्रो सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने खालको नीति भएन होइन त्यो नीति बनाउनु जस्तो अस्ति मैले यो फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनका अध्यक्ष नानीराज घिमिरेसँग पनि कुराकानी गरेको थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो कि हाम्रो उत्पादन नेपाली उत्पादनलाई चाहिँ आज विदेशी उत्पादनले विस्थापित गर्ने पनि खतरा छ किन उताबाट चोरी पैठारीका मालवस्तु पनि यता आइरहेको अवस्था छ भारतसँग खुला सिमाना छ तिब्बततर्फ पनि केही त्यस्ता हामीसँग नाकाहरू छन् जहाँ बोराको बोरा सामान आउँछ भन्दै गर्दा समस्या के त यो प्रशासनले नसुनेको अथवा हाम्रो राजस्वलाई थाहा नभएको यो खालको समस्या पटक पटक स्वदेशी उद्योग उद्यमीहरूले उठाइरहेको विषय अब हेर्नुहोस् तपाईँले अघि जुन हाम्रो एक्सपोर्टको कुरा सोध्नुभयो होइन वर्ल्ड मार्केटमा चाहिँ किन जान सकेका छैनौँ भनेर होइन त्यो एकतर्फीको कुरा भयो अर्कोतर्फ चाहिँ हामी नेपालमै पनि हामी चाहिँ आफूलाई स्थापित गर्न सकेका छैनौँ जबकि हामी जुत्ता चप्पल उद्योग नेपालको चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ त्यही पनि सबै चोरी पैठारी भएर आइरहेको छ जस्तो भारतको खुला सिमाना भन्नुभयो भारतको खुला सिमानामा तपाईँले अहिले बोरा भन्नुभयो बोरा होइन ट्रककै सामानहरू चाहिँ आइरहेको अवस्था छ होइन मैले यो धेरै ठाउँमा भनिसकेको अवस्था छ जस्तो खुला सिमाना छ अनि त्यहाँ चाहिँ दिनभरि चाहिँ दिल्लीबाट अथवा अरू इन्डियाको ठाउँहरूबाट चाहिँ जुत्ता चप्पल बनेर त्यहाँ आउने र त्यहाँ वेयर हाउसहरू खोल्ने इन्डियाको बोर्डरमा त्यहाँ भयो अनि त्यसपछि रातभरि चाहिँ तपाईँको रिक्सामा ठेलगाडामा बैलगाडामा साइकलमा ट्रकमा जुत्ता चप्पल चाहिँ यता भित्रिने यो चाहिँ ट्याक्स र भ्याट नतिरिएको हो भनेपछि हामी जस्तो ठुलो भनौँ गोल्स्टा ले चाहिँ आज 3,000 मान्छे कार्यरत हुनुहुन्छ त्यहाँ हामी यतिजनालाई रोजगारी दिएको छौँ ट्याक्स भ्याट तिरेको छ गभर्मेन्टको सबै होइन सबै कुरा गरेर हामीले चाहिँ कसरी प्रतिस्पर्धा गर्ने चाहिँ यो ट्याक्स र भ्याट नतिरेको जुत्ता चप्पलसँग होइन यो त्यो इन्डियाको कुरा भयो यो विषयमा हाम्रो प्रशासनलाई राजस्वलाई अथवा भन्सारलाई थाहा हुँदैन थाहा हुन्छ यो धेरै कुरा धेरैचोटि भनिसकेको कुरा पनि छ होइन यति धेरै चाहिँ राजस्व ऊ भइरहेछ नि त लुज भइरहेछ सरकारलाई आज देशको हाम्रो मेन प्रब्लम भनेको के हो इकोनोमिक क्राइसिस भनेको के हो हामीसँग पैसा छैन होइन देशको इकोनोमी चलिरहेको छैन देशको इकोनोमीको फ्युल चढ्ने भनेकै पैसा हो पैसा छैन किनभने राजस्व पनि त उठिरहेको छैन नि त हामी खालि रेमिटेन्समा मात्र भर गरेर त होइन हामी भनिरहेछौँ यो रोग दिनुहोस् यति धेरै राजस्व चाहिँ सरकारलाई ऊ भइरहेको अवस्था छ छलिरहेको अवस्था छ हामी देखाइ पनि सक्यौँ राजस्वलाई गएर चाहिँ तपाईँलाई जुत्ता चप्पलबाट मात्रै यति राजस्व छलिरहेको छ भनेर तर केही पनि भएको छैन कि त्यो चाहिँ एकदमै डिसएपोइन्टिङ जस्तो उद्योगिक व्यवसायहरूले केही दिन अघि मात्रै पनि होइन गृहमन्त्री रवि लामिछानेलाई भेटेर यसरी चोरी पैठारीका मालवस्तुहरू आइरहेको छ भन्ने कुरा राखेको अवस्था छ के छ अपेक्षा तपाईँहरूसँग अब हेर्नुहोस् यो चोरी पैठारी भनेको के कस्तो मान्छेको सोच कस्तो रहेछ भने यत्रो ठुलो इन्डियाको चाहिँ खुला सिमाना छ हामीले कसरी रोक्ने भन्नुहुन्छ होइन यसको एकदमै सरल उपाय म भन्न चाहन्छु
यसको लागि केही गर्नु पर्दैन किनभने त्यो चोरी पैठारी भएर आखिर आउने त यही बजारमा बिक्ने हो नि त बजारमा अनुगमन हुनु पर्यो कि राजस्व कार्यालयबाट चाहिँ मान्छेहरूले गएर अनुगमन गर्नु पर्यो उहाँहरूले चाहिँ अफिसर्सहरूले गएर अनुगमन गर्नु पर्यो हेर्नु पर्यो तपाईँको बिल दिनुहोस् तपाईँले भ्याट तिरेको कागज दिनु त्यति मात्रै हेरिदिनुहोस् न त्यही थाहा पाउनुहुन्छ कि चोरी पैठारी गरेर आएको हो भनेर त्यो हुने बित्तिकै त सोर्सबाट त रोकिहालिन्छ नि त धेरै गाह्रो कुरै होइन के हो त्यस कारण मैले चाहिँ नयाँ सरकारबाट रविजीसँग चाहिँ यही अपेक्षा गरेको छु यो चोरी पैठारी रोकिएन भने चाहिँ नेपालको जुत्ता चप्पल उद्योग जसले चाहिँ आज 50,000 जनालाई चाहिँ हामीले रोजगारी दिएको अवस्था छ अलिकति यसलाई बेटर भयो भने भोलि 1,00,000 पुग्न सक्ने अवस्था छ त्यो इन्डस्ट्री चाहिँ बन्द हुने अवस्थामा पुगिसकेको छ ब्याङ्कको चर्को लोन होइन म अर्को कुरा के पनि भनिरहेको छु भने इन्डस्ट्रीको लागि र ट्रेडिङको लागि एउटै किसिमको चाहिँ हामीले इन्ट्रेस्ट दिएर भएन नि त होइन ब्याङ्कमा पनि त्यो पनि चेन्ज हुनु पऱ्यो इन्डस्ट्रीलाई त धेरै गाह्रो छ नि बाँच्नको लागि ट्रेडिङ जस्तो होइन बाहिरबाट सामान लिएर आउने पैसा आफूले नेपाल राष्ट्रले त्यो खालको नीति पनि ल्याउनु पर्यो एकदमै ल्याउनु पर्छ भनेको स्वदेशी उद्योग धन्दालाई प्रोत्साहन दिने खालको कर्जा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने त्यसपछि हामी जस्तो त इम्पोर्ट सब्सटिट्युट गर्ने इन्डस्ट्री हो नि त्यसलाई पहिचान गराइदिनु पऱ्यो नि त हामीले त इम्पोर्ट सब्सटिट्युट गरिरहेछौँ एक्सपोर्टमा पनि हाम्रो चाहिँ दे इज अ चान्स भनेपछि त यो सबै कुरा सरकारले स्थापना गरिरहनु भएको छ यहाँ निश्चित रूपमा तर आज नेपाल राष्ट्र ब्याङ्कले आयातलाई रोक्न चाहिँ खोजेको देखिन्छ तर यसरी यहाँले भने जस्तो माल वस्तुहरू विदेशबाट आइरहेको छ भारतबाट तिब्बतबाट विभिन्न खालको ब्रान्डका चाहिँ वस्तुहरू आउँदाखेरि हाम्रा स्वदेशी उद्यमीहरूले यो कुरा उठाएको देखिँदैन आज उद्योग वाणिज्य महासङ्घ चेम्बर अफ कमर्स सिएनआई जस्ता संस्थाहरूले पनि उठाएको देखिएन यो एफएनसिसिआई सिएनआई होइन नेपाल चेम्बर अफ कमर्स सबैमा म गइरहेको हुन्छु भनिरहेको हुन्छु र उहाँले पनि धेरै हेल्प गर्नु भएको छ उहाँहरू इनफ्याक्ट मसँग एफएनसिसिआईको सिएनआईको प्रेसिडेन्टहरू नै मसँगै पनि राजस्व विभाग पनि जानुभएको छ अर्थ मन्त्रालय पनि जानुभएको छ र यो कुरा धेरैचोटि उठाइसकेको कुरा हो कि तर किन कार्यान्वयन नभएको चाहिँ मलाई पनि थाहा भएन होइन यो नभएको अहिले धेरैचोटि भइसकेको कुरा हो त्यसले गर्दाखेरि चाहिँ यो रोक्नै नखोजिएको जस्तो देखिएको छ कि यसबाट कसलाई फाइदा भएको छ थाहा छैन तर देशलाई चाहिँ धेरै राजस्व नै ठगिरहेको बेला छ यसमा बिचका व्यापारी बिचौलिया जो ट्रेडिङमा रमाइरहेको एउटा वर्ग छ उनीहरूले फाइदा लिएका होला हो तर त्यो ट्रेडिङ गरेर त देशलाई त बेफाइदै भइरहेको छ आज हाम्रो इकोनोमी चाहिँ किन यस्तो खत्तम भएको छ त नेपालको हामी खालि रेमिटेन्सबाट चाहिँ आएको पैसाले मात्रै अनि लग्जरी आइटम्सहरू मात्रै किनेर देश त्यसरी चल त्यो त त्यसरी चल्दैन नि जबसम्म तपाईँको चाहिँ इकोनोमी म्यानुफ्याक्चरिङ बेस्ड हुँदैन र ट्रेडिङ बेस्ड मात्रै हुन्छ तबसम्म यो देश त कहिले पनि माथि सर्दै सर्दैन अनि म्यानुफ्याक्चरिङ कतिवटै छ र नेपालमा होइन झन् घट्दै अवस्था छ कतिवटा इन्डस्ट्रिज बन्द भइसकेको अवस्था छ किनभने हामीले कसरी चाहिँ म्यानेज गर्ने आजको अवस्था भन्नुहोस् न एउटा त कोभिड पछि नै त्यस्तो गाह्रो भयो त्यसपछिको अहिलेको युक्रेनको वारले गर्दाखेरि त्यस्तै गाह्रो छ होइन आज त हाम्रो बजारमा केही पनि छैन आज गोल्डस्टारको सेल 30% पनि छैन गोल्डस्टारको मात्र होइन कुनै पनि मेरो साथीहरूसँग कुरा गर्दाखेरि जसको जसको इन्डस्ट्रिजहरू छ सबैको व्यापार चाहिँ 30%मा घटिसकेको अवस्था छ भनेपछि हामी यस्तो हामी पनि किन यस्तो इन्डस्ट्री खोल्ने त उसो हामी पनि इन्डस्ट्री बन्द गरौँ 3,000 जनाले चाहिँ आज हाम्रो फ्याक्ट्रीमा मात्रै कार्यरत हुनुहुन्छ डाइरेक्ट लेबर्स हो होइन इन्डाइरेक्ट उहाँहरूको 9,000-10,000 फ्यामिलीज सपोर्ट गरिरहेको त्यस्तो इन्डस्ट्रिज कतिवटा छ बन्द भयो भने त भोलि गएर त हामी पनि उसले ट्रेडिङ गरे भयो अन्त गोल्डस्टारले पनि किन म्यानुफ्याक्चरिङ गर्ने त यदि हामीलाई कुनै पनि सपोर्ट छैन भने हामी पनि ट्रेडिङ गर्दै गोल्डस्टारको नाममा जुत्ता बेची भइहाल्छ त्यसमाथि यहाँ त ट्याक्स र भ्याट पनि तिर्नुपर्ने अवस्था छैन अब यो मैले सरकारलाई पनि ब्लेम गर्न खोज्दिनँ किनभने सरकारले पोलिसी लेभलमा धेरै चेन्जेसहरू ल्याइसक्नु भएको छ होइन यो भनेको उद्यमीको पीडा भयो होइन अब जस्तो यहाँले गोल्ड स्टारको कुरा उठाउनु भयो कि गोल्ड स्टार भारतका विभिन्न सहरहरूमा यसको निर्यात हुन्छ जहाँ त्यहाँको भारतीय उपभोक्ताहरूले नि मन पराएको भन्ने कुरा आइरहेको छ आज खाडी लगायत मलेसिया लगायतका जहाँ चाहिँ 50-60 लाखभन्दा बढी नेपालीहरू उहाँ काम गर्दै हुनुहुन्छ होइन त्यहाँ रहेका नेपालीहरूलाई पनि लक्षित गर्न सक्नुहुन्छ होला नि त हामीले पठाइरहेका छौँ होइन त्यही मैले अघि भने लजिस्टिक कस्टहरू हाई छ होइन हाम्रो म्यानुफ्याक्चरिङ कस्टै हाई भयो कि मेन हाम्रो प्रब्लमै त्यही भयो म्यानुफ्याक्चरिङ कस्टै हाई भयो त्यसपछि तपाईँलाई मलेसियासम्म हाम्रो आज छ हाम्रो अस्ट्रेलियामा पनि स्टोर छ हाम्रो चाहिँ कटारमा पनि छ हाम्रो बाहरेनमा पनि छ हामीले अरू सबै संसारभरि नै जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यहाँ त गोल्डस्टार त गइरहेको छ तर जुन हिसाबले हामीले जुन सोचले जापानमा नेपालीको सङ्ख्या बढिरहेछ कोरियामा पनि लग्नु भएको छ उहाँहरूले होइन तर हामीले जुन किसिमले चाहिँ अपेक्षा राखेका छौँ नि गोल्डस्टार सुजलाई चाहिँ त्यहाँको ठुलो ब्रान्ड बनाउने त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ किनभने हाम्रो आफ्नै कमजोरीहरूले गर्दाखेरि हो कि हामीलाई कम्पनीमा बनाउन सक्नु जस्तो पनि जुत्ता बनाउन सक्छौँ हामी भनिहाल्यौँ होइन तर त्यो जुत्ता बनाएर विश्व बजारमा लान सक्नको लागि चाहिँ हामीलाई गभर्मेन्टबाट हेल्प चाहिन्छ
त्यो हालको सहयोग चाहिँ सरकारबाट हुन सक्छ त्यो धेरैको कुरा सुनिन्छ कि नेपालको उद्योग धन्दालाई प्रवर्द्धन गर्ने खालको नीति सरकारको हुन सकेन बजेट भाषणमा पनि यो कुराहरू आउँछ किन हुन सकिरहेको जस्तो लाग्दैन जस्तै यहाँ त एउटा स्वदेशी महिला उद्यमी पनि हुनुहुन्छ हजुर मेरो विचारमा चाहिँ नीति पोलिसी लेभलमा चाहिँ आएको छ कि अहिले तपाईँले जुत्ता चप्पलको पोलिसी हेर्नुभयो भने धेरै कुरामा चाहिँ हामीलाई हेल्प गरिएको छ तर त्यो पोलिसी चाहिँ युज भएको छैन कि पोलिसीमा त छ जस्तो गरेर भनौँ न अब यो जुत्ता चप्पलहरू चाहिँ कुनै पनि तपाईँको इम्पोर्ट गर्दाखेरि अस्तिसम्म चाहिँ 30% थियो ट्याक्सेसहरू होइन आज 40% छ तर त्यो पोलिसी त बनाइदियो हो नि त सरकारले होइन तर चोरी पठाएर त झन् बढ्यो कि अस्तिसम्म 30% मात्रै चोरी भएको थियो अहिले त 40% चोरी भयो नि त झन् त्यसले गर्दाखेरि त्यो चाहिँ मेन अनुगमन हुनु पऱ्यो र जसले चाहिँ चोरी पठाडी गरिरहेको छ त्यसलाई चाहिँ एकदम सख्त सजाय दिन पऱ्यो कि त्यो नदिकन राज्यले जबसम्म त्यो गर्दैन तबसम्म राज्यलाई पनि राजस्व ठगिरहेको हुन्छ र हामी जस्तो व्यापारीहरू पनि झन् दलदलमा चोरी पठाडी त हामी जस्तै व्यापारीहरूले गरिरहेको छौँ नि त होइन हाम्रै व्यवसायीहरूले गरेको अवस्था छ होइन उहाँहरूको नाममा एउटा उद्योग पनि होला तर अब त्यो ट्रेडिङमा अब उहाँलाई बढी मुनाफा हुन्छ होला अनि ट्रेडिङ गर्नुहोस् डेफिनेटली मैले ट्रेडिङ नगर भन्दिनँ होइन ट्रेडिङ गर्नुहोस् तर सरकारले तोके अनुसारको ट्याक्स भ्याट तिर्नुहोस् स्मग्लिङ गर्दै ल्याउनु भएन नि त अनि तस्करी गर्नु भएन यसको लागि तपाईँहरूले स्पष्ट रूपमा सरकारलाई यो कुरा राखिसक्नु भएको छ धेरैचोटि राखिसकेका छन् तर सुनवाई हुन सकेन म आफै नै एउटा महिला उद्यमी भएर मैले नै कति ठाउँमा गएर चाहिँ यो कुरा भनिसकेँ मैले भनिसकेँ मेरो गोल्स्टारको इन्डस्ट्रीमा चाहिँ आज 3000 कार्यरत हुनुहुन्छ त्यसमा चाहिँ 70% महिला हुनुहुन्छ महिलाहरू चाहिँ हामीले एकदमै यो हुन्छ नि अन्डर प्रिभिलेज ब्याकग्राउन्डहरूबाट लिएर उहाँलाई चाहिँ हामीले उहाँहरूलाई हामी 3 months चाहिँ फ्री ट्रेनिङ दिएर त्यसपछि हामी उहाँहरूले चाहिँ आफ्नो घर परिवार लाई चाहिँ सपोर्ट गर्न सक्ने अवस्थामा हुनुहुन्छ नि त वुमेनहरू होइन म एज अ वुमन मैले गएर धेरै ठाउँमा भनिसकेँ हामीले चाहिँ यत्रो ठुलो रोजगारी दिएको अवस्था छ यत्रो ठुलो चाहिँ राजस्व तिरेको अवस्था छ यत्रो एक्सपोर्ट गरिरहेका छौँ हामीलाई केही त गरिदिनुहोस् न यो चोरी पठाएर त रोकिदिनुहोस् जस्तो मैले अहिले तपाईँसँग कुरा गरिरहेको थिएँ बङ्गलादेशले चाहिँ आफ्नो देशको इन्डस्ट्रीहरूलाई कति प्रोटेक्ट गर्छ त उनीहरूको गार्मेन्ट उनीहरूको फुटवेयरहरूलाई यस्तो यसरी चाहिँ हुन्छ नि छोपेर राखेको छ कि बाहिरबाट कसैले चाहिँ म एक्सपोर्ट गर्छु बङ्गलादेशमा भनेर चान्सै छैन किनभने यति धेरै चाहिँ ट्यारिफहरू लगाइदिएको छ यति धेरै चाहिँ ट्याक्सेसहरू लगाइदिएको छ हामी कहाँ त हामीलाई प्रोटेक्सन त कहाँ कहाँ चोरी पठारी भएर हामी त कसरी कम्पिट गर्ने भन्ने धेरै गाह्रो अवस्था छ कि यो हामीसँगैको दक्षिण एसियाली मुलुकहरू बङ्गलादेश होइन अब भनौँ न इन्डिया अथवा पाकिस्तानै पनि अगाडि छ उद्योगमा श्रीलङ्का अगाडि बढिसकेको छ यद्यपि त्यहाँ अर्थ सङ्कटको अहिले आर्थिक समस्या छ तर ठुलो सम्भावना भयो लगानी चाहिँ अझ आउन सकेन हामी कहाँ स्वदेशी उद्योगहरूमा भन्ने पनि गरिन्छ स्वदेशी उद्योगमा लगानी कसरी आउँछ भन्नुहोस् त कसैलाई प्रोटेक्सनको ऊ नै छैन हाम्रो चाहिँ राम्रोसँग क्रेडिट रेटिङै भएको छैन हाम्रो देशको हामी बाहिरबाट ठुलो पैसा लिएर आउँछौँ ल जुत्ता चप्पललाई चाहिँ अझ ठुलो बनाउँछौँ होइन त्यो छ दे इज अ पोसिबिलिटी ठुलो हामीले चाहिँ बाहिरबाट पैसा लिएर आएर यो इन्डस्ट्रीलाई चाहिँ योभन्दा पनि ठुलो दिएर अझ धेरै रोजगारी बढाएर लाखौँ 2 लाख 3 लाख मान्छेलाई रोजगारी दिएर जुत्ता बनाएर बाहिर पठाउन सक्ने अवस्था छ किनभने हामी कहाँ सक्त जनशक्ति पनि छन् होइन तर के हेरेर चाहिँ मान्छेले पैसा लिएर आउँछन् त अवसर र सम्भावना चाहिँ छ अवसर सम्भावना एकदमै ह्युज छ जस्तो गरेर नेपालले चाहिँ एक एउटा बेलामा चाहिँ गार्मेन्ट कार्पेट पश्मिना एक्सपोर्ट गरेर त कति धेरै त्यो बेलामा त रेमिटेन्सको त्यति थिएन नि त त्यो सबै विदेशी मुद्रा त भित्रै रहेको अवस्था हो त्यस्तै अवस्था अहिले जुत्ता चप्पलको पनि छ जुत्ता चप्पलको त अझ बेटर छ किनभने एक्सपोर्ट मात्रै होइन उसले त इम्पोर्ट सब्स्टिट्युट पनि गर्ने अवस्था छ निश्चितमा दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति बिज स्टकमा छौँ बिज स्टकमा अहिले हामीसँग गोल्ड स्टार सुजका निर्देशक विदुषी राणा हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज स्टकमा पनि यहाँलाई स्वागत छ यहाँले एउटा स्वदेशी उद्योगको एउटा समस्या राख्दै गर्दा अब आज हामी कहाँ विभिन्न खालका ब्रान्डका होइन उद्योगहरू त अगाडि आइरहेको अवस्था छ आत्मनिर्भर हामी हुन गइरहेका छौँ अझै सरकारी निकायहरूमा अथवा भनौँ न निजामती कर्मचारीहरूले सुरक्षा निकायहरूले पनि यो जुत्ता अथवा स्वदेशी ब्रान्डकै उपभोग गरेको अवस्था चाहिँ अझ राम्रो हुन सक्थ्यो भन्ने कुराहरू तपाईँले राख्दै हुनुहुन्छ कि यो कुरा के हो उद्यमीहरूको यो कुन कुरा हजुर पहिलो कुरा त जुन तपाईँले विदेशी ब्रान्डहरू आइरहेको छ भन्नुभयो नि विदेशी ब्रान्डहरू कुनै पनि लिगल ब्रान्ड आएको छैन कि कुनै पनि ठुलो कम्पनीले चाहिँ म आएर यहाँ जुत्ता ब्रान्ड खोल्छु अथवा इन्डस्ट्री खोल्छु भनेको होइन यो सबै चाहिँ बी ग्रेड सी ग्रेड डी ग्रेडको जुत्ताहरू आइरहेको अवस्था छ होइन र त्यो पनि ट्याक्स र भ्याट नतिरिकन आइरहेको अवस्था छ कि त्यस कारण मलाई त्यो चाहिँ क्लियर
गर्नु छ जस्तो गरेर हामीले चाहिँ यो भनेका छैनन् कि भोलि गएर विदेशी कम्पनीहरु पनि गलत बाटो आइराका छन् यसो मतलब विदेशी कम्पनी कुनै पनि लिगली आ जस्तो लाग्दैन कि मैले कुनै पनि एन्टिटी चाहिँ मैले खोल्या छु भनेर आ छैन तपाईले अहिले बजारमा जानु भयो भने तपाईले भन्नु न कुनै पनि बजारमा जाँदा चाहिँ तपाईले थुप्रै नक्कली नाइकी एडिडास पुमाहरुको जुत्ताहरु देख्नुहुन्छ हैन बाहिर नाइकी लेखेको हुन्छ भित्र एडिडास लेखेको हुन्छ लेबलमा पुमा लेखेको हुन्छ भन्दा त्यो त नक्कली जुत्ता हो नि त र त्यो जुत्ता पनि ट्याक्स तिरेर आएको छैन कि मैले भन्न खोजेको चाहिँ हामीलाई हामीले अफकोर्स हामीले गोल्डस्टारले चाहिँ म भोलि नाइकीसँग अथवा एडिडाससँग कम्पिट गर्छु भन्ने हाम्रो त्यो होइन हामी कम्पिट गर्न पनि सक्दैनौँ होइन कुनै पनि इन्टरनेसनल योजना हुन सक्छ नि त यहाँहरूको हजुर त्यो पनि योजना त छ नि त हुँदैन योजना हुनसक्छ तर अहिले त हामीले कोही ठुलो ब्रान्डसँग कम्पिट गर्न खोजेका पनि छैन भोलि ठुलो ब्रान्ड चाहिँ भोलि आउँछ भनौँ न नेपालमा पनि त्यो एकदमै राम्रो कुरा हो किनभने मार्केट त ओपन हुनुपर्छ नि सबैजनाको लागि होइन जस्तो हाम्रो गोल्डस्टार सुजले भोलि मल्टिनेसनल कम्पनीसँग कम्पिट गर्न सक्दैन मल्टिनेसनल कम्पनीसँग कम्पिट गर्न सक्छ होला होइन तर हामी अहिले त्यो रेसमा गएकै छैनौँ अहिले हामीले जुन गरिरहेछौँ हामीले जुन आउँछ जुन 40 वर्षदेखिको हाम्रो एक्सपिरियन्स छ त्यही नै गरिरहेको अवस्था छ हाम्रो होइन तर मैले मान्छेहरूले के बुझ्नु भएन भने मलाई अस्ति नै पनि एकजनाले के प्रश्न गर्नु भने उसै के त हामी चाहिँ विदेशी ब्रान्ड नलाउने त हामीले चाहिँ नाइकी एडिडास अथवा पुमा नलाउने त भन्नुभयो त्यो होइन म पनि नाइकी एडिडास पुमा लाउँछु होइन तर उपभोक्तालाई चाहिँ के थाहा भएन भने यो चाहिँ चोरी पैठारी भएर आएको हो भन्ने कुरा चाहिँ थाहा भएन त्यो उपभोक्ताको चोरी पैठारीको कुरा पनि एकातिर छ हजुर अर्कोतिर चाहिँ पटक पटक यो रिपोर्टिङ पनि आएको छ जस्तो हाम्रो विश्वास यो भनौँ दरबार मार्गतिर न्यु रोडतिर चाहिँ एकदम महँगो महँगोमा विदेशी ब्रान्डका यहाँले भन्नुभयो आज यो कुरा पनि खुलासा गर्नुभयो त्यो ब्रान्डका चाहिँ नक्कली वा या सक्कली के हो होइन त्यो चाहिँ सरकारको काम हो राजस्वको काम हो छानबिन गर्ने त त्यो नक्कली सक्कली म भन्दिनँ किनभने त्यहाँको बिक्री भइरहेको छ भनेर उपभोक्ताको गुनासो त आयो हजुर त्यही त मैले भनेको चाहिँ उपभोक्ताले चाहिँ थाहा हुनु पऱ्यो कि यो चाहिँ नेपाली ब्रान्ड हो यो चाहिँ विदेशी ब्रान्ड हो यो नेपाली ब्रान्ड कस्तो हो यो विदेशी ब्रान्ड कस्तो हो भनेर विदेशी ब्रान्डमा पनि तपाईँले चाहिँ गएर ट्याक्स भए तिरेर लाउनुहुन्छ भने त मोर देन वेलकम नि त्यो त इट्स ओपन कम्पिटिसन ओपन मार्केट हो नि त त्यहाँ त मैले यो नलाउनु अथवा यो लाउनु नेपाली नै लाउनु भन्न मिल्दैन होइन तर जुन तपाईँले चाहिँ सरकारी निकायको कुरा गर्नुभयो जस्तो गरेर पुलिस आर्मी हाम्रो चाहिँ भनौँ न सरकारी शिक्षकहरू भन्नुभयो सरकारीमा कार्यरत चाहिँ सबैजना नेपाली लाउनै पर्छ भनेर त पोलिसीमा त छ नि त नेपाली जुत्ता चप्पल लाउनु पर्ने नेपाली कपडा लाउनु पर्ने नेपाली प्रयोग गर्नुपर्ने 30% महँगो भए पनि नेपाली नै प्रयोग गर्नुपर्ने भन्ने छ पोलिसीमा त छ नि त तर त्यो युजमा चाहिँ आएको छैन कि त्यो भन्न खोजेको मैले राज्यको नीति चाहिँ लागू हुन राज्यमा राज्यले नीति चाहिँ धेरै बनाइदियो स्वदेशी वस्तुको उपभोग गर्ने उपयोग गर्ने भनेको छ तर लागू हुन सकिरहेको छैन र हाम्रा जुत्ता चप्पलको चाहिँ अलिकति स्वदेशी ब्रान्डका स्वदेशी उत्पादनको गुणस्तरको कुराहरूमा टिकाउपनको कुराहरूमा होइन यसको गुडविलको बारेमा प्रश्न उठाउनु उपभोक्ताहरूले अब गुडविलको प्रश्न उठाउँदा हेर्नुहोस् हामी त 40 वर्षदेखि यो मार्केटमा टिकिरहेको नै बिकज उपभोक्ताहरूले चाहिँ हाम्रो ड्युरेबल छ भनेरै हो होइन कम्फर्टेबल छ ड्युरेबल छ अफोर्डेबल छ भनेर हो त्यस कारण हाम्रो त युएसपी नै त्यही हो भनेपछि हामीले गुणस्तरमा कुरा गर्ने कुरै भएन होइन हामीले जस्तो गरेर हामीले एउटा सर्टन प्राइससम्म दिनुपर्छ नि हामीले पनि भोलि गएर चाहिँ 4,000, 5,000, 6,000 हामी जुत्ता बेच्न सक्यौँ भने त हामीले बेस्ट गुणस्तर दिन सक्छौँ नि त तर आज यदि हाम्रो गोल्डस्टार चाहिँ तपाईँले 1200 किनिरहनु भएको छ र त्यसको गुणस्तर चाहिँ तपाईँले चाहिँ 8,000 तिरेको जुत्तासँग कम्पेयर गर्न सक्नुभयो भने त त्यो त एप्पल टु एप्पल कम्पेरिजन भएन होइन कुरा भयो हजुर तपाईँसँग प्रश्न सोध्दै गर्दाखेरि यहाँले पुस 21 गतेदेखि पनि एउटा फोटोहरू एक्सपो गर्दै हुनुहुन्छ यस किसिमको मेलाहरूको सान्दर्भिकता यसको उद्देश्य के हुनसक्छन् यो मेला चाहिँ पहिलो पटक हामी नेपालमा गर्दैछौँ यो चाहिँ पहिलो स्टेप हो भनौँ होइन पहिला चाहिँ जहिले पनि हामी B2C मात्रै गरिरहेको मेलाको अवस्था थियो जस्तो गरेर उपभोक्ताहरू नै आएर जुत्ता हेरेर किन्ने तर यो चाहिँ B2B हो यो भनेको चाहिँ विदेशमा पनि यस्तै किसिमको मेलाहरू यस्तो किसिमको प्रदर्शनीहरू हुन्छ र यो यसपालि जुत्ता चप्पल उद्योगले यो गरेको एकदमै सराहनीय छ एकदमै इट्स अ भेरी बिग थिङ होइन यहाँ चाहिँ कस्तो भने सबै जुत्ता चप्पल कम्पनीजहरूले चाहिँ उहाँहरूले आफ्नो जुत्ता चप्पलहरू अथवा यो एक वर्षमा के बनाउनुहुन्छ उहाँहरूको मसिन्सहरू के छ उहाँको टेक्नोलोजीहरू के छ त्यो र मटेरियल्सहरू धेरै र मटेरियल्सहरू नेपालमा पनि बनिरहेको छ होइन त्यो सबै सोकेस गर्ने हो कि 20,000 बढीलाई चाहिँ इन्भिटेसन गइसकेको छ र उहाँहरू चाहिँ 3 दिनको मेलामा आएर नेपालमा के बन्न सक्दो रहेछ त नेपालमा के र मटेरियल बन्न सक्दो रहेछ के चाहिँ ब्याकवर्ड इन्टिग्रेसन भइरहेको छ टेक्नोलोजी के छ भनेर हेरेर अनि त्यसपछि त्यहाँ चाहिँ अर्डरहरू गर्ने हो यो चाहिँ मेनली होलसेलर रिटेलर्स डिस्ट्रिब्युटर्सहरूको लागि विक्रेताहरू बढी जान सक्छ हजुरको लागि हो यो चाहिँ अब एउटा प्रश्न नि तपाईँ यो स्वदेशी उद्योगमा हुनुहुन्छ होइन केही समयदेखि
आम नागरिकको पहुँचमा विपन्न वर्ग ग्रामीण क्षेत्र जानु भएको छ होला नि छैन जानु भएको गाउँ गाउँ जानु भएको होइन दूरदराज पनि देख्नु भएको छ आम एउटा विपन्न वर्गले आफ्नै देशको जुत्ता चप्पल प्रयोग गर्न सक्ने एउटा हैसियतमा हामी सर्वसुलभ रूपमा सबैको होइन खुट्टामा जुत्ता पुर्याउँछ लाग्दैन लाग्छ मेरो त मेरो सपना भने कि हरेकजनाको खुट्टामा चाहिँ गोल्डस्टार होस् भन्ने हो होइन एज अ कम्पनीबाट मेरो सपना चाहिँ त्यो हो गाउँ घरमा नाङ्गा गोडा हिँडिरहेको नाङ्गा खुट्टा हिँडिरहेको देख्दाखेरि त तपाईँलाई त्यो फिलिङ आउँछै आउँदैन लाग्छ होइन त्यो पनि लाग्छ र यो नक्कली चाइनिज जुत्ताहरू लगाएको देख्दा पनि हरे शिव हाम्रो नेपाली जुत्ता कति बलियो छ चाइनिज खालि नक्कल झक्कल मात्रै देखेर एक महिनाको लागि मात्रै किन उपभोक्ताले लिइरहनु भएको होला नेपाली प्रयोग गर्नुभन्दा एक वर्ष चल्छ नि भन्ने पनि लाग्छ होइन र एज अ ड्रिम मेरो त नेपालमा मात्रै होइन यो नेपाली उद्योग चाहिँ संसारभरि नै जाओस् भन्ने मेरो सपना चाहिँ त्यो छ त्यसको लागि राज्य पनि तयार हुनु पऱ्यो राज्य सरकार तयार एकदमै तयार हुनु पऱ्यो किनभने राज्यले हामीलाई चाहिँ सपोर्ट नगरेसम्म हामी एउटा सानो एउटा केही न केहीको एउटा समुद्रमा एउटा थोपा नहौँ तपाईँहरू सबै उद्योगिक व्यवसायी मिल्नुभयो भने नेपालको स्वदेशी उद्योग यो जुत्ता चप्पल उद्योगको भविष्य छ एकदमै छ मैले अघि पनि भने होइन नेपाली जुत्ता चप्पलको उद्योग चाहिँ एकको भविष्य एकदमै ठुलो छ आज 1500 बढी जुत्ता चप्पल उद्योग नेपालमै छ तर यो जुत्ता चप्पल उद्योग चाहिँ लाई चाहिँ हेप्न भएन कि यो चाहिँ के पनि होइन को नै हो र यो चाहिँ ठुलो हुने इन्डस्ट्री पनि होइन यो चाहिँ सिमेन्ट होइन आइरन होइन छड होइन अथवा भनौँ न यो चाहिँ ट्रेडिङ होइन भनेर हेपिएको अवस्था छ अहिले र त्यो दुई क्षेत्रको छात्र संस्थाले नै महत्त्व दिएको देखिँदैन त्यति महत्त्व दिनुपर्ने जसले यसलाई भ्यालु एड गर्नु पर्थ्यो नि हजुर म त्यो छात्र सङ्गठनलाई चाहिँ म अहिले केही पनि भन्दिनँ किनभने अहिले यो एफएनसिआई सिएनआईहरूमा चाहिँ म आफै पनि कार्यरत भएको भएर र यो जुत्ता चप्पलको चाहिँ धेरै ठाउँमा कुरा अहिले उठिरहेकै छ त्यसले गर्दा पहिला जस्तो छैन यो सबै नेपालीको चाहिँ खुट्टामा अथवा चाहिँ जुत्ता चप्पलको उपयोग होस् भन्ने चाहिँ चाहनुहुन्छ म चाहन्छु मेरो लागि गोल्डस्टार होस् तर होइन भने पनि समग्र रूपमा नेपाली जुत्ता चप्पलले सबैजनाले प्रयोग गरिदियो भने चाहिँ यो उकास्न सकिने इन्डस्ट्री हो र अर्को चाहिँ एक्सपोर्ट पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई किन हामीले चाहिँ त्यत्रो हामीले कार्पेट एक्सपोर्ट गरेर अथवा गार्मेन्ट गरेर अथवा पश्मिना गरेर हामीले जति हामीले चाहिँ फरेन करेन्सीभित्र आयौँ नि त्यस्तै गरेर जुत्ता चप्पललाई पनि एउटा चाहिँ विदेशी मुद्राको आर्जन गर्ने माध्यम पनि हुनसक्छ कि जहाँ विश्वभर नेपालीहरू रहेको अवस्था पनि छ तपाईँहरूले त्यसलाई पनि ब्रान्डिङ गर्न सक्नुहुन्छ मार्केटिङ गर्न सक्नुहुन्छ हजुर हस् महत्त्वपूर्ण समय दिनुभयो फेरि पनि तपाईँहरूसँग अन्य कार्यक्रममा कुराकानी गर्नेछौँ हस् थ्याङ्क यू हस् धन्यवाद धन्यवाद दर्शकवृन्द हामीसँग आज स्वदेशी जुत्ता चप्पल उद्योगको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहँदै आउनुभएको र त्यही उद्योगसँग जोडिनुभएका गोल्डस्टार सुजका निर्देशक विदुषी राणा हामीसँग छलफलमा हुनुहुन्थ्यो निश्चित रूपमा सरकारले प्राथमिकता दिने हो र निजी क्षेत्रले महत्त्व दिने भने स्वदेशी जुत्ता चप्पल उद्योगको राम्रो सम्भावना छ विश्व बजारमा यो उत्पादन जान सक्छ यसको लागि सरकार र निजी क्षेत्र दुवै तयार हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ आजको लागि अतिथि विदुषी राणालाई धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति बिस टकको समय पुरा भएको छ बिदा माग्छौँ नमस्कार